काठमाडौँको मेयर र तपाईँको चाहिँ भेट भएको विषयमा चाहिँ सामजीसँग फोटो एउटा भाइरल भएको थियो, साँच्चै भेट भएको छ कि छैन? त्यो चाहिँ एडिटेड फोटो फोटोसप हो, तर शुभचिन्तकहरूले तपाईँहरू दुईको चाहिँ भेट भएर हात मिलाएर सँगै चिया खाएको चाहिँ धेरैले देख्न चाहेका रहेछन् मेयर साहब। त्यो पनि अब धेरै छिटो पुरा हुँदैछ, ए संवाद प्रक्रिया अगाडि बढिसक्यो। हाम्रो सायद चितवनमा भेट हुन्छ कि, ए त्यो कुरा भइरहेको छ। त्यो पानीको प्रोजेक्ट कम्प्लिट भएपछि उहाँले अघि बिहान मलाई फोन गर्नु, ए बालेन शाहले होइन, अनि तपाईँ नै हो मेरो प्रेरणाको स्रोत, हाम्रो प्रेरणाको स्रोत भनेर भन्दाखेरि उहाँले उसमा पनि भन्नुभएको छ, मलाई फोनमा पनि अघि बिहान भनेपछि त्यो कार्यक्रममा बालेन्द्र शाह पनि आउनुहुन्छ, बोलाउँछु भन्नुभएको छ। ऐन्द्र विक्रम बेगा एउटा लोकप्रिय नाम हो र हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा दुईजनाले चाहिँ तिनीहरूले काम बरु नगरोस् तर भ्रष्टाचार चाहिँ गर्दैन है। एउटा फिलिङ चाहिँ के रहेछ भने अब सबै आउँछ बिगार्छ मात्रै है, कतिले खोला बेचेर खाइदिन्छ, कतिले जङ्गल बेचेर खाइदिन्छ, कति पार्टीबाट आए पनि उहाँले अहिलेसम्म म पार्टीको हो भन्ने खालको मलाई अनुभूत हुने खालको व्यवहार उहाँले देख्नु भएको छ। मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला। टोली आयो है, सम्पूर्ण दस्यु महानुभाव, यो माया धरानी साबुनको यो फ्याक्ट्री निर्माण स्थलमा यति बेला नगरका उपमेयर ऐन्द्र विक्रम बेगा पनि यति बेला आइसक्नु भएको छ। म्याडम उहाँ चेली अब उहाँहरूले चाहिँ अब भूमिका बाँधेर तपाईँ सुरु गरिहाल्नु समय अलिकति उच्च छ हाम्रो अभिभावकको रूपमा नगरको अभिभावकमा नि हर्क साम्पाङै हुनुहुन्छ, यता हाम्रो भाइ पनि विजय साम्पाङ राई हो, उहाँको भाइ दिल्ली विक्रम नाकरियाङ राईले चाहिँ बेलायतबाट यहाँको नगरको अभियानको लागि यहाँले उठाउनु भएको खानेपानी अभियानको लागि रु 1,01,111 पठाउनु भएको छ बेलायतबाट। उहाँको शुभनाम दाईको शुभनाम चाहिँ दिल्ली विक्रम राई हो, उहाँले आफ्नो स्वर्गीय दिवंगत माता सानो पारिपट्टि आउँछ अब विष्णुमाया सासु आमा विष्णुमाया राई र आमा आमा विष्णुमाया राई र सासु आमा रत्नमाया राईको स्मृतिमा रनमाया आमा विष्णुमाया राई र सासु आमा रनमाया राईको स्मृतिमा यहाँको हाम्रो नगरका प्रमुख नगरका पिता हर्क साम्पाङज्यूले उठाउनु भएको नगरवासीहरूलाई यो पानीको जुन काकाकुल छ त्यसका लागि स्थानीय स्रोतहरू सङ्कलन गरेर पानीलाई अलिक सहज बनाऊ भन्ने जुन अभियान थाल्नुभएको थियो यो अभियानलाई सेवा पुगोस् सहयोग पुगोस् भनेर रु 1,01,111 पठाउनु भएको छ, त्यो हस्तान्तरण गरिदिनु लागि म भाइ विजय प्रताप राईजूलाई अनुरोध गर्दछु। र यो अभियानमा हामी सम्पूर्ण नगरवासी सहयोगदाता इच्छुक महानुभावहरू पत्रकार मित्रहरू र यो विकास प्रेमी विकासका लागि अभियानकर्मी सम्पूर्ण महानुभावहरूलाई साथ सहयोग गरिदिन हुन हामी अनुरोध गर्दछौँ र हस्तान्तरण गरिदिनु हुन म मेयरज्यूलाई नै यो रकम दत्तबहादुर दाईज्यूले आर्थिक संयोजकमा लिनुभएको छ उहाँलाई हस्तान्तरण गर्दै अनुरोध गर्छु। यसपछि हाम्रो नगर अभिभावकज्यूको आफ्नो मन्तव्य थोरै दुई शब्द हामी दाईलाई सन्देश पठाउन चाहन्छौँ। ठिकै छ, के अरे को पो हुनुहुन्छ दाताको नाम के छ? स्वर्गीय आमा तथा सासुआमा विष्णुमाया राई तथा नरमाया राईको स्मृतिमा धरान 15 9 2 5 हाल अक्सफोर्ड बेलायत निवासी भूतपूर्व ब्रिटिस सैनिक 2100-2179 जिटिआर दिल्ली विक्रम राई र उहाँको जीवन सङ्गिनी कुमारी राईबाट भनेर चाहिँ नि पठाउनु भएको छ 1,01,111 रुपियाँ र यो उहाँले हाम्रो चाहिँ दाजुले लेख्नुहुन्छ, धन्यवाद छ यो सहयोग गर्नुहुने उहाँलाई।
हामी काम गरिरहेका छौं र यो फिल्डमा काम गर्नका लागि धेरै खालको सहयोग चाहिदो रहेछ त्यसमा चाहिँ अब यहाँले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ के अरे आफ्नो पितृको नाममा एउटा के अरे पुण्यको दान सो सर भनौँ न यहाँले गर्दै आइराख्नु भएको छ विशेष गरी युकेमै बस्नुहुने हाम्रा भूतपूर्व सैनिक दाजुभाइहरूले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो सहयोगलाई हामी कहाँ चाहिँ नै लेख पुर्याउनका लागि हाम्रो विजय प्रमुखज्यू को चाहिँ नै चिन्जान हुनुहुन्छ उहाँ हाम्रो चाहिँ नै विजय विजय राई विजय राई विजय साथाङ राई चाहिँ उहाँहरू होइन सबैजना जति आउनु भएको छ यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ चाहिँ हामी खासमा के गर्दैछौँ त भन्ने बारेमा सोध्छु यो धरानमा केही उत्पादन पनि हुनुपर्छ होइन अब यो माया लाग्छ क्या यहाँ आउँछु खालि बगरको ढुङ्गा टिप्यो अनि तिरमा कुट्यो यसरी चाहिँ नि वर्षौँ वर्ष दशकौँसम्म मान्छेले जीविकोपार्जन गरिराख्नु भएको छ यस्ता मान्छेहरूलाई चाहिँ यसो होइन सेटभित्रै घरभित्रै चाहिँ नै यसो चाहिँ नै कामहरू गरेर पनि जीव पाल्न सक्ने वातावरण हामीले बनाउनुपर्छ जति सक्दो हाम्रो आर्थिक चाहिँ नै स्रोतले भ्याएसम्म भन्ने मनसाएको साथ हामी यहाँ साबुन फ्याक्ट्री बनाउँदैछौँ माया धराने नामको साबुन फ्याक्ट्री हामी बनाउँदैछौँ त्यसको लागि चाहिँ श्रमदान गर्नको लागि यहाँ आउनुभएको छ दिदीबहिनीहरू दाजुभाइहरू उहाँहरूले यो ढुङ्गा सङ्कलन गर्ने खोलादेखि यहाँ ल्याउनेदेखि लिएर यहाँनिर चाहिँ नै होइन कुट्नेदेखि लिएर सबै काम गरिराख्नु भएको छ खासमा यो जानकारी मैले यहाँ कोही नयाँ आउनुभएको छ भने यहाँहरूलाई मैले यो गराउन चाहेँ कि खासमा यो चाहिँ के को लागि गर्दैछु भन्दाखेरि चाहिँ खासमा त्यो र हाम्रो पानीको अभियान त हाम्रो बाँकी नै छ थुप्रै पानीको अभियान हामीले चलायौँ तर अहिले चाहिँ अब खोलामा पानी नरहेको कारणले गर्दा अब अहिले हामीले चाहिँ केही समय चाहिँ अब स्थगित राखेका छौँ तर कोसीबाट पानी ल्याउने काम हाम्रो चाहिँ त्यसको लागि सम्भावित अध्ययनहरू हुँदै नै छ र सम्भवतः भोलि नत्र पर्सि हामी चाहिँ त्यता जानेछौँ फिल्डमा र सम्बन्धित निकाय र सम्बन्धित तपाईँको चाहिँ तहहरूलाई पनि पत्रहरू बुझाउने हाम्रो चाहिँ कार्यक्रम रहेको छ र यी नै हुन् हाम्रा मेयर साहब जस्तो तपाईँको कामलाई अभियानलाई चाहिँ होइन भौतिक र नैतिक रूपमा धेरैले समर्थन गर्नुभएको छ देश विदेशमा भएको नेपालीहरूले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ यसले काम गर्न कतिको ऊर्जा मिल्दो रहेछ खासमा मान्छेलाई काम गर्नका लागि अरूबाट नै समर्थन पाइन्छ आफ्नो मूल्याङ्कन आफै गर्नु मिल्दैन हो म राम्रो छु कि छैन त भन्ने कुरा चाहिँ अरूले भनिदिने हो र त्यो कुरा चाहिँ मेरो व्यवहारमा देखिने हो अनुहारमा रूपरङमा आफ्नो चाहिँ लवाई खवाईमा भन्दा पनि आफ्नो व्यवहार कस्तो छ त्यसमा देखिने हो र जे खालको फिडब्याक हामीले पाएको छौँ सोसाइटीबाट पब्लिकबाट त्यो देख्दाखेरि चाहिँ अझ धेरै उत्साह बढ्दो रहेछ कि अब यसरी यहाँ अब कहाँ कहाँबाट सम्झिनुहुन्छ हामीलाई देख्नुहुन्छ अनि सहयोग गर्नुहुन्छ अब यो भनेको त ठुलो हो नि त हाम्रो लागि त अनि आर्थिक सहयोगसम्म पनि गरिराख्नु भएको छ यो छ र यसलाई चाहिँ नि त्यहाँसम्म चाहिँ नि पुऱ्याइदिने तपाईँहरूको क्यामेरा र तपाईँहरूको एउटा लगन तपाईँहरूको कार्यप्रति पनि म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु यदि तपाईँहरूको क्यामेरा नभइदिएको भए तपाईँहरूको युट्युब र फेसबुक नभइदिएको भए आज हामीले गर्दै गरेको कुरा के गर्दैछ गर्दैछ भन्नुहोला उहिले त्यस्तो थियो नि जमाना गुमनाम हुन्थ्यो कहाँ के हुँदैछ कसैलाई केही थाहै हुँदैन त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सर्वत्र व्यापक बनाइदिनको लागि तपाईँहरूको क्यामेराको पनि धेरै धेरै ठुलो भूमिका छ सधैँ सधैँ तपाईँहरूले त्यसरी साथ सहयोग हामीलाई गरिरहनु होला अर्को एउटा जोडौँ न म काठमाडौँको मेयर र तपाईँको त्यही भेट भएको विषयमा चाहिँ सामाजिकसँग फोटो एउटा भाइरल भएको थियो साँच्चै भेट भएको छ कि छैन भेट भएको छैन त्यो चाहिँ एडिटेड फोटो फोटोसप हो एडिटेड फोटो तर शुभचिन्तकहरूले तपाईँहरू दुईको चाहिँ भेट भएर हात मिलाएर सँगै चिया खाएको चाहिँ धेरैले देख्न चाहेका रहेछन् मेयर साहब त्यो पनि अब धेरै छिटो पुरा हुँदैछ ए संवाद प्रक्रिया अगाडि बढिसक्यो हाम्रो सायद चितवनमा भेट हुन्छ कि ए त्यो कुरा भइरहेको छ जीको त्यो पानीको प्रोजेक्ट कम्प्लिट भएपछि उहाँले अघि बिहान मलाई फोन गर्नु ए बालेन शाहले होइन रवि लामिछाने अनि
तपाईं नै हो मेरो प्रेरणाको स्रोत हाम्रो प्रेरणाको स्रोत भनेर भन्दाखेरि उहाँले भन्नुभयोसम्म भन्नुभएको छ मलाई फोनमा मगी बयान भन्नु भनेपछि त्यो कार्यक्रममा बालेन्द्र शाह पनि आउनुहुन्छ बोलाउँछु भन्नुभएको छ नि उहाँले उहाँको घोषणा त्यसमा के रे कहिले हुन्छ होला हामी पनि जानकारी पाउँछौँ त्यो चाहिँ अब उहाँले हामी पनि त्यो अवसर नछुटोस् भन्ने चाहन्छु कहिले सिद्ध्याउनु तपाईँ जानुहुन्छ तपाईँ जानुहुन्छ के रे 95% जान्छ है अनि अहिले एउटा स्टाटस पनि लेख्नु भएको थियो जस्तो स्वतन्त्रहरूलाई चाहिँ चारैपट्टिबाट घेराबन्दी गरियो म बालेन्द्र शाहको समर्थनमा छु भन्नुभएको थियो साँच्चै अप्ठ्यारो परे हो रानी दलहरूले तपाईँहरूलाई घेराबन्दी गरे हो मेरो साथ त्यसो भन्न मिल्दैन त्यसो भन्न मिल्दैन तर उहाँलाई चाहिँ अलिक धेरै गरेको कि जस्तो लागेको छ है यहाँ चाहिँ राम्रो छ यता नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ उपमेयरज्यू कतिको साथ सहयोग छ उपमेयरज्यूलाई नै हामी सोध्छौँ है भाइ होइन उहाँ मैले पहिला बोलेँ अनि त्यसपछि उहाँले बोल्नुहुन्छ हुन्छ मलाई फिल चाहिँ के लाग्छ भने हाम्रो ऐन्द्र विक्रम बेगा एउटा लोकप्रिय नाम हो दलको र हर्क साम्पाङ र ऐन्द्र विक्रम बेगा दुईजनाले चाहिँ यिनीहरूले काम बरु नगरोस् तर भ्रष्टाचार चाहिँ गर्दैन है भन्ने यो हो क्या है जनताले त्यो भनेर धेरै कुराहरू आशा गरेका छन् तपाईँको अभियानलाई उहाँको पूर्ण साथ छ त्यसो भए मैले महसुस गरेको छु उहाँको साथ र के छ भने धरानै जनताले चाहिँ खासमा के भनेर पनि हामीलाई चाहिँ पठाएको जस्तो लाग्छ भने नि हजुर हजुर अब हाम्रो सबै कुरा मन पराएर पठाउनु भएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ है हजुर हजुर एउटा फिलिङ चाहिँ के रहेछ भने अब सबै आउँछ बिगार्छ मात्रै है हजुर कतिले खोला बेचेर खाइदिन्छ कतिले जङ्गल बेचेर खाइदिन्छ कतिले जलाधार के जति भन्छ यो दुइटालाई चाहिँ पठायो भने होइन बरु नबनाओस् यतिकै बचाइदियोस् जस्तो लाग्छ र त्यो अर्थमा चाहिँ नै हामीलाई त्यो खालको म्यान्डेट पनि हो जस्तो लाग्छ र अर्को कुरा त अब उहाँ पार्टीबाट आए पनि उहाँले अहिलेसम्म म पार्टीको हो भन्ने खालको मलाई अनुभूत हुने खालको व्यवहार उहाँले देखाउनु भएको छ तपाईँहरूले देखिराख्नै भएको छ हामी सधैँ सँगै नै छौँ तर गोलमा अस्तिको फुटबललाई पनि केमिस्ट्री मिल्यो यो चाहिँ रमाइलो हामी बिचमा मिसअन्डरस्ट्यान्ड क्रिएट गर्नका लागि मान्छेहरू अब धेरै अरू पनि हुनुसक्छ होइन लागिराखेको हुनुसक्छ कता कता मलाई त्यो पनि फिल हुन्छ तर म जहाँसम्म लाग्छ उहाँ जतिको शिक्षित व्यक्ति हजुर र एउटा नैतिक तपाईँको निष्ठावान व्यक्तिले हर्क साम्पाङ जस्तो एउटा भनौँ न निष्ठावान व्यक्तिलाई बिना कुनै स्वार्थ बिना कुनै शर्त है एउटा उपमेयरको तपाईँको चाहिँ एउटा क्षेत्राधिकारभित्र रहेर उहाँले मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने नै मलाई विश्वास र त्यो गरिरहनु भएको छ आज गरिराख्नु भएको छ कुनै मैले त्यस्तो उहाँलाई मैले मार्किङ गर्नुपर्दा 100 तपाईँको चाहिँ नै मैले 100 दिँदा हुन्छ त्यस्तो कुनै त्यस्तो कता के हो भन्ने खालको छैन र अत्यन्त मिलेर हामी काम गर्छौँ यहाँले देखिराख्नु भएको छ रथको पाङ्रा राम्रैसँग गुडिरहेको छ आजको दिन मेरो चाहिँ पछिल्लो समयमा अब तपाईँको खानेपानीको अभियान लगभग अलिकति यो स्रोतको कारण गर्दाखेरि अब यसलाई लगभग स्थगित भन्दा पनि हुन्छ अब तपाईँले बाटो निर्माणको लागि भनेर स्टाटस पनि हाल्नु भएको छ अब धरानको बाटो अब कस्तो हुन्छ हल्का तास्ने भन्ने कुरो भएको छ त्यसलाई काट्नु भन्ने कि तास्ने भन्ने त्यो चाहिँ म पहिला कन्भिन्स गर्छु म सुरुमै पुलिस देखाउने मान्छे होइन सुरुमा त्यो प्रहरी आतङ्क गरेर यो त्यो गर्नुपर्छ भन्ने विश्वास राख्दिनँ तथापि राज्यको तपाईँको चाहिँ नि अन्तिम स्वरूप भनेको चाहिँ बल प्रयोगै हुन्छ यो तपाईँको जस्तै लक्षित कुरोहरू चाहिँ अब जस्तै कोशी राजमार्गलाई लक्षित गर्नुभएको हो कि अन्य अब भित्र अरू पनि थुप्रै हो अरू पनि थुप्रै अलिअलि हामीले एडजस्ट गर्नुपर्छ होला भन्ने हो होइन अब सानसानो छ नि त जस्तै हाम्रो के अरे छाता छोप्रै हेर्नुहोस् न कस्तो होइन अनि त्यसलाई तिनीहरूलाई चाहिँ अलिकति होइन सबैले सहमति गरेर चाहिँ अलिअलि बढाउनुपर्छ है अनि पानीकै मात्रै कुरा गऱ्यो भनेर भन्यो भने त राम्रो भएन होइन अब हामी दुईजनाको पालोमा त सडक पनि चौडा बनाउनुपर्छ भन्ने पनि छ तर सडक मिचेर बनाइएका संरचनाहरू चाहिँ तासिने छन् अलिअलि भत्किने छन् होइन त नरिसाउनु है भन्नुभएको थियो नि तपाईँले भन्नाले उहाँहरूलाई ब्यालेन्स मिलाएर भन्नुभएको छ तिन कुनैसम्म आइसक्यो बजारतिर चाहिँ अब नबढ्ने नै देखियो अत्यन्त अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले
फेरि गरिहाल्नु भो हैन क्यामेरामा किन भने नि सर यो त 1.5-2 वर्ष अगाडि नै त्यो आयोजनाले हामीलाई बाटो क्लियर गरिदियो हैन हामी छिटो बनाउन सक्छौ आयोजना सकिन आटो म्याच भनेर त्यसमा मैले छलफल गरिराछु छलफल गरिराछु न्यूनतम क्षतिमा अधिकतम उपयोगिता होस् भन्ने कुरा जानुपर्छ हुन त त्यो भने फेरि कन्ट्रडिक्टरी छ सस्तो र राम्रो भने जस्तो सस्तो पनि राम्रो हुँदैन कि त राम्रो किन्नु पऱ्यो कि त सस्तो किन्नु पऱ्यो हो त्यसले गर्दाखेरि छलफल गर्दैछौँ अलिकति त्यो स्टेक होल्डरहरू पनि यता उपमेयर ज्यूलाई पनि केही कुरा सोध्नु अलिकति नजिक भइदिनु भएर अनि तपाईँहरूको यस्तो दोस्ती छ यस्तो मित्रता छ अभियानमा पनि सारथी हुनुहुन्छ उपमेयर साहब पनि फिल्डमा त्यति भन्नाले हामीले क्यामेरामा त्यति कैद नभए पनि पर्दा पछाडि हिरो भनेर त हाम्रो मेयर साहबले भनिसक्नु भएको छ होइन यति साथ सहयोग छ त्यही हिसाबले के छ उहाँको काम अभियानलाई कसरी लिनुभएको छ तपाईँले आपत्ति जनाउनु पर्ने विषयहरू आएका छ कि छैन आजको दिन मैले अहिलेसम्म आपत्ति जनाएर आइहाल्छु बाहिर होइन भित्र चाहिँ गुम्सेर राख्नु भएको छ कि छैन तपाईँ हाँसेर मात्रै टार्नु त भएको छैन नि अब बाहिर चाहिँ अब हाँस्यो हाँस्यो भन्छन् मेरो बानी हाँस्ने नै छ अब खै अब यो के भन्ने मैले उमेर त्यो यस्तो के जस्तो के भने स्वतन्त्रहरू सफल हुँदै गर्दाखेरि हामी राजनीतिक पार्टीका मान्छेहरूलाई चाहिँ अलिकति अस्तित्व सङ्कट पर्ला भन्ने चिन्ता हुन्छ कि हुन्छ यो चाहिँ एकदम पूर्वाग्रही प्रश्न हो जनताले कसलाई चुन्छ कसरी चुन्छ त्यो अर्को पार्ट हो कि जनताले छान्ने प्रश्न हो यो होइन दल सफल कि असफल व्यक्ति सफल कि असफल अब जनताहरूले विद्रोह गर्छन् जनताको विद्रोहलाई सम्मान गर्ने कुरा हो जनताले मत मत जाहेर गर्छन् त्यसलाई सम्मान गर्ने होला सायद मेरो विचारमा त्यो पार्टीको प्रश्न हुँदैन अहिले म हामी आयौँ यहाँ उहाँ चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ उहाँ स्वतन्त्र भनेर स्वतन्त्र होइन त अहिले धरानी जनताको हुनुभयो नि त जनताको साझा हुनुभयो म हिजो माओवादी केन्द्रको तर्फबाट आएँ तर मैले त धरानी जनताको भएँ नि त अहिले अनि यसलाई अरू एङ्गलबाट हेरिनु हुँदैन भोलि आवश्यकताको आधारबाट भोलि जनताले बैठकमा कतिको चर्काचर्की पर्छ चर्काचर्की गर्छ परेको छैन होइन तातो पिरो भएको छैन आज तातो पनि भएको छैन पिरो पनि भएको छैन हामी सल्लाह गर्छौँ प्रायः हामी सल्लाह गर्छौँ कुनै विषयहरू आउँदाखेरि अब के गर्ने भन्ने बारेमा अब सरसल्लाह हुन्छ अब गर्नपर्ने कुराहरू कारण तर्क राखेर हामी यसरी गर्छौँ गरौँ भन्ने हुन्छ अब गर्न नपर्ने कुराहरू यो कारण हामी गर्न सक्दैनौँ गर्न हुँदैन भन्ने हामी निष्कर्ष निकाल्छौँ त्यो अनुसार निर्देशन गर्ने कुरा भन्ने कुरा हामीले गर्ने कुरा छातीमा हात राखेर भन्नुभयो यी कुराहरू होइन अस्ति फुटबल गेम हुँदा जसरी तपाईँ आएर केमिस्ट्री मिलाएको थियो नि मेयर र उपमेयर भयो भने जसोसुकै टिमलाई नै हराउन सक्दो रहेछ भने जस्तै तपाईँहरूको सहकार्य समन्वय भयो भने धरानको समृद्धि र सुख टाढा छैन अब होइन अब हामीले सके जति अघि उहाँले भन्नुभएको जस्तो हामी बिगार्दैनौँ हाम्रो जोड बनाउने हुन्छ हजुर अब हामी भ्रष्टाचार गर्दैनौँ सुशासन कायम गर्ने हाम्रो मिसन हो होइन अब विकास र समृद्धिको अभियान भनेको त यो अभियान त साझा अभियान हो यो अभियानमा अब केन्द्र र प्रदेशको अभियान कति जोड्न सक्छौँ हामी प्रयत्नरत छौँ अब प्रदेश र केन्द्र पूर्वाग्रही भएन भने धरानको विकास र समृद्धिको सपना साकार पार्नको निम्ति हामीलाई धेरै सहज असर हुन्छ सहयोग अब हेरौँ सरकार गठन गर्न बाँकी छ हुन बाँकी छ नेपालको अघि तपाईँले भने जस्तो अब अलिकति राजनीतिक संस्कार चाहिँ कहिलेकाहीँ बायस टाइपको हुने गरेको छ त्यसलाई म्यानेज गर्नको निम्ति म लाग्छु हामी लाग्छौँ म भने हामी लाग्छौँ अघि धेरै कुराहरू हाम्रो मेयर साहबले भन्नुभयो तपाईँको बारेमा तपाईँले चाहिँ मेयर साहबले कसरी बुझ्नु भएको छ आजको दिनसम्म यात्रा कस्तो लागेपछि उहाँ लागेपछि लाग्ने हो अब नछोड्ने हो सम्पन्न गरेर छोड्नुहुन्छ मैले सुने अनुसार उहाँ चाहिँ अरू मान्छेहरू चाहिँ बोलेर गर्छन् कि गर्दैन ठेगाउनु उहाँ चाहिँ पहिले गरेर बोल्नुहुन्छ गर्ने पनि हो बोल्ने पनि उहाँ सँगसँगै जान्छ होइन यो जहाँ हामी उभिएको छौँ नि सर अब यहाँ साबुन उद्योग माया धराने खुल्दैछ होइन यो बारेमा तपाईँको के छ अब यो मेयर साहबले चलाएको अभियानलाई अब के भन्ने हामीले भन्नु यसमा साफ छ उहाँ यो अभियान अब माया धराने अभियान भनेर नगरको प्रमुखले घोषणा गरिसकेको कार्यक्रम थियो धरानकै हुन्छ धरानी जनताकै हुन्छ सबैको हुन्छ होइन उहाँ अहिले चाहिँ मेयर भएर सञ्चालन गरेको योजना हुन्थ्यो होइन कुनै एक व्यक्ति अथवा घरका सबैको छात्र समर्थन पूर्ण छ भनेर गरेको त होइन अब एउटा मात्रै प्रश्न मेयर साहब तपाईँलाई अब तपाईँ स्वतन्त्र मेयर त हुनुहुन्छ होइन मेयरमा स्वतन्त्र रूपमा जित्नु भएको छ उच्च तहको नेतृत्वमा हुनुहुन्छ तर कार्यपालिका बैठकहरूमा के केमा त अरू नै पार्टीका भनौँ न अरू सदस्यहरू हुनुहुन्छ त्यही हिसाबले अलिकति यो आफ्नो कुराहरू लागू गर्न अगाडि बढाउन कतिको गाह्रो चुनौती हुँदो रहेछ केही छैन मेरो लागि साफ सपोर्ट छ सबै होइन अप्ठ्यारो त्यो के अरे कहिले कहिले हुन्छ होइन तर मैले योजनाहरू पास नहुने अवरोध गर्ने त्यस्तो नहुने र
किन नहुन्छ बात छैन त्यस्तो समस्या हैन त्यस्तो यता कता देखिएको छ बुझिएको छ हजुर तर त्यस्तो हुँदैन त्यो हामी सहमतिमा आउँछौ यो यो डेड लक बनेर बस्दैन हैन केही अलिकति अलिकति गाँठो परेको जस्तो जस्तो त्यो चाहिँ स्वाभाविक पनि मान्छु म होइन विभिन्न पार्टीबाट चाहिँ विभिन्न विचारबाट विभिन्न सङ्गठन विभिन्न संस्कार राजनीति संस्कार बोकेर आएको मान्छेहरूसँग होइन अल अफ अ सडन भेटेर एक्कासी छलफल गर्नुपर्दाखेरि के अलिकति मिल्दैन कि त्यो कुराहरू बिस्तारै छाँटकाट गरेर हामी मिलाउँछौँ अन्त त उहाँहरू पनि जो जसको कुरा तपाईँले गर्न चाहनुभएको हो उहाँहरूको पनि उद्देश्य भनेको धरानको सुशासन र विकासै होला र मेरो पनि हाम्रो पनि त्यही छ होइन त्यसले गर्दा नमिल्ने भन्छ होइन राजनीति पार्टीका नेता कार्यकर्ता भएपछि माथिको एक ढङ्गको निर्देशन मान्नुपर्ने हुन्छ त्यही हिसाबले सहज छ कि सकस छ भन्न खोजेँ मैले त्यो त यस्तो छ अब सहज पनि छैन सकस पनि छैन होइन हुनुपर्ने हो त्यस्तै छ म फेसबुकमै भन्छु लु अहिले लाग्यौँ हामी ल थ्याङ्क यू हुन्छ ल के अरे सबैलाई धन्यवाद छ यता श्रमदाताहरूलाई लु श्रमदाता जीवहरू दर्शकबिन भर्खरै नगर प्रमुख त्यसै गरी उपप्रमुख यस साबुन फ्याक्ट्री उत्पादन गर्ने ठाउँमा स्थलमा आइसक्नु भएको छ र यस स्थलमा उहाँहरूले पर्याप्त मात्रामा चाहिँ यो साबुन फ्याक्ट्रीको लागि कसरी अगाडि बढ्ने र स्वतन्त्र एउटा मेयर त्यसै गरी उपमेयर एउटा पार्टीगत हिसाबको मेयर उपमेयर बिचमा चाहिँ कसरी समन्वय भइरहेको छ कस्तो छ साथ समर्थन भनेर सोध्दै गर्दाखेरि उहाँले अत्यन्तै राम्रो सौहार्दा पूर्णले चाहिँ उहाँले जवाफ दिनुभएको छ र दर्शकबिन आजको भिडियो निकै नै विशेष छ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोला र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जो साबुन फ्याक्ट्रीलाई पूर्णता दिनको लागि साबुन फ्याक्ट्रीलाई चाहिँ साँच्चीको धरानमा धरानलाई चाहिँ उत्पादनमा लानुपर्छ भन्ने एउटा तौर तरिकाबाट यति बेला धरानी जनता जो श्रमदाताहरू यहाँ उपस्थित भइसकेको हामी देख्न सक्छौँ यहाँ हेर्नुहोस् आज तेस्रो दिन हो यो तेस्रो दिन हो आज तेस्रो दिनको गिटी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गा पनि धेरै आइसकेको अवस्था छ पक्कै पनि यो उत्साह यो जोस यो जाँगर हामी हेर्दै गर्दाखेरि साबुन फ्याक्ट्री जो माया धराने साबुनले चाहिँ पक्कै पनि एउटा भोलिका दिनमा अवश्य पनि पूर्णता पाउँछ नै भन्ने कुरा हामी यहाँ ज्वलन्त यो उदाहरण हेरेर पनि हामी दिन सक्छौँ दर्शकबिन यहाँ यसरी साबुन फ्याक्ट्री खोल्नको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ यो जग्गा हामी देखिरहेको छ यो बारिसकेको अवस्था पनि छ दर्शकबिन यसरी यस स्थानमा चाहिँ साबुन फ्याक्ट्रीलाई पूर्णता दिनको लागि भर्खरै उपप्रमुख अनि मेयर साहब उहाँहरू आइसक्नु भएको र उहाँहरूले आफ्नो भनाइहरू सम्बोधन गरिसक्नु भएको छ हेर्दै गर्नुहोला अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छु जय दरान।